Hello everyone, namaskar, welcome to this new video. Today we're going to learn how to make a latte or cafe latte step by step. So without wasting any time, let's get started. So okay, step number 1 मा चाहिँ हामीले चाहिँ बुझ्दै छौं what is latte or cafe latte भन्ने विषयमा. A latte or cafe latte is a milk coffee that made of 1 or 2 shots of espresso, steamed milk and final thin layer of milk formed with latte art on top. So के रहेछ त लाटे अब लाटे भनेको चाहिँ एउटा मिल्क कफी हो जसमा चाहिँ हामीले चाहिँ सर्ट अफ एस्प्रेसो स्टिम मिल्क अनि लास्टमा चाहिँ हामीले एकदमै पातलो मिल्कको फर्म राखेर चाहिँ लाटे आर्ट बनाउँछौँ यसो टपमा है. सो के रहेछ त लाटे आर्ट भनेर चाहिँ हामीले बुझ्यौँ. स्टेप नम्बर 2 मा चाहिँ हामी चाहिँ क्याफे लाटेको रेसिपिज हेर्नेछौँ है त. सो यो चाहिँ मेरो कप भयो जुन चाहिँ कप साइज चाहिँ कति छ हामीले चाहिँ कप साइज चाहिँ 8 अन्समा चाहिँ यसलाई चाहिँ के गर्ने कामहरू गर्छौँ सर्भ गर्ने कामहरू गर्छौँ. सो यो चाहिँ हाम्रो चाहिँ 8 अन्सको कप हो र यसलाई चाहिँ मैले 3 पार्टमा डिभाइड गर्छु. ओके, सो यसको 1/3 चाहिँ हामीले चाहिँ के राख्ने रहेछौँ त एस्प्रेसो सर्ट. अब यहाँनिर चाहिँ तपाईँले सिङ्गल डबल जे पनि तपाईँले युज गर्न सक्नुहुन्छ है. सो ओके, अब यो जुन यो दुईवटा रहेको पार्टहरू छ सो यो दुईटा पार्टमा चाहिँ हामीले 2/3 स्टिम मिल्क and thin layer of thin layer of milk foam and on a top cute latte art. That's all. So अब यसलाई चाहिँ मैले एकदमै इजी वेमा तपाईहरुलाई एक्सप्लेन गर्छु है त. यो भनेको चाहिँ मेरो कप भयो जस्तै लाटे क्याफे लाटेलाई चाहिँ हामीले चाहिँ 8 अन्सको कपमा सर्भ गर्ने कामहरू गरिन्छ है. सो यो भयो मेरो 8 अन्सको कप जो मानिलिउँ हैन. सो यो चाहिँ हाम्रो 8 अन्सको कप भयो जसमा चाहिँ हामीले चाहिँ 1/3 चाहिँ एस्प्रेसो सर्ट. यसमा तपाईले सिङ्गल या डबल जे तपाईको मन छ त्यही हिसाबले तपाईले एड गर्न सक्नुहुन्छ. सो अनदर थिङ 2/3 चाहिँ स्टिम मिल्क एन्ड थिन लेयर अफ मिल्क फर्म अन अ टप विथ क्यूट लाटे आर्ट. सो यो त रह्यो हाम्रो क्याफे लाटेको रेसिपी. मिसिनमा चाहिँ बनाएर हेर्नेछौँ कसरी बनाउने त भनेर. स्टेप नम्बर 3 मा चाहिँ अब हामी हेर्नेछौँ कसरी मिसिन्समा हामीले बनाउने कसरी मिल्कहरू स्टिम गर्ने भन्ने विषयमा है. ओके, सो अब ग्राइन्ड गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा चाहिँ 18 ग्राम्स कप चाहिँ यसमा इन गरेको छु. सो अब ट्याप गर्नेवाला छु. सो ट्याप गरिसकेको छु. सो अब हामीलाई चाहिँ एस्प्रेसो पुल गर्दाखेरि चाहिँ कति टाइमिङ चाहिन्छ त हैन भन्दाखेरि चाहिँ 25 to 30 सेकेन्डमा चाहिँ तपाईले डबल सर्भिस विथ 36 ग्राम निकाल्नु होला. गर्दाखेरि चाहिँ एकदमै केयरफुली भएर गर्नुपर्ने हुन्छ. एकदमै थिन लेयर हुनु पर्यो मिल्कको है, धेरै एकदमै थोरै. र मिल्कको टेम्परेचर चाहिँ तपाईँहरूले चाहिँ म्याक्सिमम 60 to 70 डिग्रीसम्म चाहिँ तपाईँले वार्म गर्नु होला. Time to create a beautiful latte art, guys. Just keep going. सो यसरी बनाइने गरिन्छ लाटे वा क्याफे लाटे जुन चाहिँ मैले तपाईँहरूलाई एकदमै मजाले सम्झाएको छु. यदि तपाईँहरूलाई चाहिँ क्यापुचिनो कसरी बनाउने भनेर थाहा छैन भने त्यो पनि भिडियो छ. सो भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई. सो मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा. थ्याङ्क यू.
Bye bye.